नमस्कार, चित्रपटमा यहाँहरूलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले यहाँहरूलाई नेपाली चलचित्र सम्बन्धी विविध जानकारीको साथमा मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौँ। आजको चित्रपटमा पनि हामीले यहाँहरूलाई यस्तै विभिन्न सामग्रीहरू प्रस्तुत गर्नेछौँ। न्यूज स्टोरीज यो शुक्रबार हलहरूमा एकमात्र नेपाली चलचित्र प्रदर्शनमा आएको छ। चलचित्र पसिनाले यो साताबाट आफ्नो एकल प्रदर्शनी थालेको हो। मजदुरहरूको कथा समेटिएको चलचित्रलाई आरबी खत्री शरदले निर्देशन गर्नुभएको हो। चलचित्रमा गौरव पहाडी, अनुशाह, सरोज अर्याल, रवि गिरी, सुर्जनी केसी, ध्रुव कोइराला, शारदा गिरी लगायत कलाकारहरूको अभिनय रहेको छ। शान्ता ढकाल र सञ्जय महतो निर्मित चलचित्रमा राम केसीको छायाङ्कन, देव महर्जनको द्वन्द्व र नवीन निरौलाको सम्पादन रहेको छ। हिजोको डाटा हेर्दा राम्रो पाएछौँ हामीले, अनि त्यसपछि अब आज पनि चल्दैछ हलहरूमा, होइन, त्यो पनि राम्रै आएको छ। जहाँसम्म लाग्छ डिस्ट्रिब्युटर साहबले भनेअनुसार त फिल्म चाहिँ राम्रो रिभ्यू आएको छ। त्यसले गर्दाखेरि यो अझै सन्डे मन्डे आउनु अझै बाँकी छ, अनि हिजोको हेरेर हामी उत्साहित नै भएको छौँ। त्यसले गर्दाखेरि लगानी गरेको हामीलाई जहाँसम्म लाग्छ उठ्छ कि जस्तो लाग्छ। यो कथा चाहिँ म पनि एउटा मजदुर जस्तै नै हुँ। हिजो दुःख, परिश्रम, मेहनत र समाजमा जति घटना घटेका थिए ती घटनाहरूलाई मैले आज उखेल्दै आएको थिएँ, र यो मुभीमा पनि त्यस्तै छ। तर सबै दर्शकहरूले एकदम मन पराइदिनु भएको छ। हामी मजदुरले हेर्नुपर्ने फिल्म रहेछ भनेर सबैजनाको एकदम कमेन्ट आइरहेको छ, र फिल्म हलमा पनि ओहिरो लागेर हेर्न जा गइराख्नु भएको छ। यसमा म धेरै खुसी छु। तर मेरो काहीँ केही होला कि भन्ने थियो, तर पैसा उठ्छ भन्ने आशामा छु। राम्रोसँग हिजो र आजमा एकदमै राम्रोसँग हलमा चलिरहेको अवस्था छ। श्रोताहरूको माया पाइरहेको छु, यसरी नै पाउँछु भन्ने अझै पनि आशा गरिरहेको छु। चलचित्र पसिना हिजोबाट देशभरको हलहरूमा जुन प्रदर्शन भइरहेको छ र जुन दर्शकहरूले हेरिसकेको दर्शकहरूले जुन किसिमको प्रतिक्रिया दिनुभएको छ त्यसबाट हामी साह्रै नै उत्साहित छौँ, र हामीले सोचेभन्दा पनि राम्रो रेस्पोन्स आइरहेको छ, र यसबाट हामी पूर्ण रूपमा एज अ निर्देशकको रूपमा चाहिँ म पूर्ण रूपमा सन्तुष्ट छु। नेपालमा तेस्रो पटक चलचित्र आमा बन्ने भएको छ। दिपेन्द्र के खनालले निर्देशन गर्नुहुने चलचित्रको मङ्गलबार काठमाडौँमा एक कार्यक्रमका बीच औपचारिक निर्माण घोषणा गरियो। आमा र छोरीको कथा भन्ने चलचित्रमा आमाको भूमिकामा सूर्यमाला खनाल र छोरीको भूमिकामा सुरक्षा पन्त अनुबन्धित हुनुभएको छ। आमामा यी दुई बाहेक देशभक्त खनाल, सरिता गिरी, आसान शर्मा, मनिष निरौला, पदम बुढा लगायत कलाकारको पनि अभिनय रहनेछ। काठमाडौँ र रामेछापमा छायाङ्कन हुने चलचित्रलाई शर्मिला पाण्डे र सन्तोष अधिकारीले निर्माण गर्नुहुनेछ। असार दोस्रो हप्ताबाट छायाङ्कन सुरु हुने चलचित्र आमा फागुन 9 प्रदर्शनमा ल्याउने बताइएको छ। चलचित्र ए मेरो हजुर 3 सफलताको पार्टीसँगै यसै चलचित्रकी नायिका सुहाना थापाको जन्मदिन पनि मनाइएको छ। काठमाडौँ स्थित अन्नपूर्ण होटलमा बुधबार साँझ चलचित्र कर्मी, निर्माण युनिट र पत्रकारहरू माझ उहाँको 21 जन्मदिन मनाइएको हो। चलचित्र ए मेरो हजुर 3 केही मल्टिप्लेक्स र सिङ्गल थिएटरमा 5 साताको यात्रा पनि तय गरेको छ। चलचित्रले केही हलमा 51 दिन मनाउने सुखद सङ्केत गरेको पनि निर्माण युनिट बताउँछ। झर्ना थापा निर्देशित चलचित्र ए मेरो हजुर 3 सुनिल कुमार थापाले निर्माण गर्नुभएको हो। यस चलचित्रमा सुहानासँगै अनमोल केसीको मुख्य भूमिका रहेको छ। सुहानाले यसै चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्नुभएको हो। चलचित्रको सफलताको खुसियालीमा सरिक हुँदै सुहानालाई जन्मदिनको शुभकामना दिन चलचित्र कर्मीहरू लगायत पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो। चलचित्रलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण दर्शक लगायत मिडियालाई निर्देशक झलनाले निर्माण युनिटको तर्फबाट धन्यवाद दिनुभएको थियो। अर्ण फिल्म प्रोडक्सन प्रणालीको प्रस्तुतिमा निर्माण भएको चलचित्र काउसुको ट्रेलर सार्वजनिक भएको छ। एक्सन र कमेडी जनरामा निर्माण भएको चलचित्रको ट्रेलरमा चलचित्रका अधिकांश कलाकार फिचर हुनुहुन्छ। अर्णव बस्नेतको प्रस्तुति रहेको चलचित्रलाई मदन घिमिरेले निर्देशन गर्नुभएको हो। चलचित्रमा सबिन श्रेष्ठ, अनुपराजुली, अर्जुन गुरुङ, रामचन्द्र अधिकारी, सुरेन्द्र अधिकारी, नवीन आचार्य लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्देशक स्वयंको कथा रहेको चलचित्रको पटकथा तथा संवाद भोजराज देवकोटाले लेख्नु भएको हो। अञ्चिला केसी कार्यकारी निर्माता रहनु भएको चलचित्रलाई सीताराम तिमलसिन्हा, राजेन्द्र बस्नेत र भगवान खत्रीले निर्माण गर्नुभएको हो। विकास चौधरीको सङ्गीत
शंकर महर्जनको द्वन्द्व विक्रम स्वानको नृत्य र रामेश्वर भूमा गाईको छायाङ्कन रहेको चलचित्रमा नवीन निरौलाको सम्पादन समावेश छ। चलचित्र काउसो जेठ 17 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। एकैछिनको व्यापारिक विश्रामपछि चित्रपटमा यहाँहरूलाई पुनः स्वागत छ। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र क्षेत्र सम्बन्धित कार्यक्रम हो। चित्रपटमा अबको पालो ब्याक स्टोरीको ब्याक स्टोरी। नमस्कार, म दीपज्योति थापा। आजको ब्याक स्टोरीमा हामी अहिले पछिल्लो समय पार्श्व गायनमा निकै चर्चामा रहनु भएकी गायिका प्रविशा अधिकारीसँगको कुराकानीलाई यहाँहरू समक्ष राख्दैछौँ। प्रविशाजी, स्वागत छ। थ्याङ्क यू भेरी मच। एकदमै अहिलेको व्यस्तता चलचित्र क्षेत्रमा एकदमै छ त काइन्ड अफ जस म्युजिकमा फर द फर्स्ट टाइम यति धेरै बिजी भएको छ अहिले होला, अथवा पहिला सुरु सुरुको अवस्थामा अलि गीतहरूको चाप हुन्थ्यो होइन, त्यसपछि बिचमा अलिकति ग्यापिङ भइरहेको थियो, बिस्तारै बिस्तारै काम भइरहेको थियो, अहिले फेरि एकदमै रस चाहिँ किसिमले भइरहेछ। सुन्दाखेरि अचम्म लाग्छ, प्रविशाले दशक भइसक्यो तर पनि भर्खरै मात्रै दर्शकले नोटिस गरे जस्तो केही गीतहरू गाएको हो कि जस्तो लाग सोच्नुहुन्छ होइन, त्यो अर्थमा चाहिँ तपाईँ मिडियामा आउन नचाहनु भएको कि के भएर यस्तो भएको? एक प्रकारले त्यस्तै पनि भइराखेको थियो, किनभने चाहिँ अब पहिलादेखि गीतहरू त एकदमै चर्चित गीतहरू छन् मेरा होइन, मैले भन्ने गर्छु र गीत अवश्य पनि धेरै, मेरो फर्स्ट रिलिजसँग त्यति हिट भएको, थुप्रै अवार्ड्समा नोमिनेसनमा भएको, लङ्का चलचित्र रेखा दिदीहरूसँग काम गर्दा त्यसरी होमवर्ककै पालोमा पनि, अनि तर त्यही मिडियामा चाहिँ अलिकति मैले एउटा समय पनि कोसी कुरिरहेको थिएँ एक किसिमले, अनि एक किसिमले एकदमै वात्तै आइहाल्नु पनि मलाई अलिकति डर पनि थियो, प्लस म चाहिँ यही रेकर्डिङमै म्युजिकको जुन मेरो अब ट्रु क्यापेसिटी भनेको चाहिँ अब एउटा भोइस नै हो, मैले अझै राम्रो गर्नुपर्छ भन्ने किसिमले एउटा भयो, अनि अर्को कुरा चाहिँ अब आफ्नो गीत आफ्नो आइडेन्टिकल सङ ननिकालेर पनि एउटा त्यो पनि भयो, अनि धेरै इन्टरभ्यूमा नआउने एउटा रिजन चाहिँ त्यही नै हो, अनि थोरै सीमित पब्लिकले मलाई चिन्थ्यो जसले चाहिँ खोज्नुहुन्थ्यो कसको आवाज रहेछ भनेर, अनि यसपालि चाहिँ लगत्तै अब म आइ पनि राखेको छु, प्लस अलिकति राम्रो एकदमै जे होस् अब रोजको सङ भयो नि, अब त्यसमा कति दर्शकहरूले चाहिँ खोज्नु पनि भएको छ कि फेरि म आउनु आफ्नो ठाउँमा छ, त्यसपछि उहाँहरूले पनि खोजेर को रहेछ गायिका भनेर खोजेर तपाईँ त पुरानै गायिका हुनुहुँदो रहेछ भन्ने किसिमका कुराहरू हुन्छन्, तर म एकदमै खुसी छु। कस्तो देख्नुहुन्छ पार्श्व गायनमा आफ्नो भविष्य? भविष्य भन्दा पनि यत्तिका समय मैले बिताइसकेँ पार्श्व गायनमै छु होइन, फर्स्टदेखि मेरो फर्स्ट स्टेप नै पार्श्व गायनमै थियो, चलचित्रबाटै सुरु गरेको, अनि 12 वर्ष भयो अहिले 64 होइन, र अहिलेसम्म पनि अब त्यही जो सेटिस्फाएबल छ मेरो लागि, र अबको जुन यो जस्तै इन्डस्ट्रीको यो ग्रोइङ गर्ने जुन अहिले छ नि, एकदमै राम्रो इम्प्रुभमेन्ट देखिरहेको छ, इन्डस्ट्री एकदमै अगाडि बढिरहेको छ, हाम्रो नेपालीहरूको कन्सेप्ट बढिरहेको छ, र मुभीको क्वालिटी बढिरहेको छ, गीतहरूको क्वालिटी बढिरहेको छ, यो हेर्दाखेरि चाहिँ साँच्चिकै धेरै नै राम्रो भविष्य छ हाम्रो गाउने मान्छेहरूको पनि म्युजिक इन्डस्ट्रीको पनि। नेपाली चलचित्र क्षेत्रमा यो गीत सङ्गीतको कुरा गर्दाखेरि पछिल्लो समय देखेको चाहिँ एउटा गीत कुनै हिट हुने बित्तिकै त्यही ट्रेन्डलाई फलो गरेर अर्को गीत पनि गाउने अर्को गीत बनाउने त्यो प्रचलन बढ्दो छ। तपाईँ यो क्रिएटिभिटी भन्दा पनि ट्रेन्डिङतिर गएको जुन यो छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ? यो त एक हिसाबले पक्कै पनि राम्रो होइन, अब एक किसिमले चाहिँ राम्रो पनि हो, जस्तो रेभिन्यू अर्न गर्ने अहिले त अब त्यो पनि छ मेन कुरा त, छिटो छिटो जस्तै जुन ट्रेन्ड चलाएको छ ट्रेन्ड समात्ने, गीत एकदमै चाँडो निकाल्ने बजारमा, युट्युबबाट कसरी हुन्छ छिटो छिटो कमाइहाल्ने, त्यसपछि आर्टिस्टहरूलाई पनि अब ट्रेन्डको गीत गाउने अलिकति ड्यान्सिङ बिटको एकदमै अब आजकल झन् लोकको चलिरहेको छ, त्यो एक किसिमले राम्रो पनि हो, त्यो भन्दा फेरि पनि अब अलिकति कपी गर्ने किसिमको तपाईँले भने जस्तै हुन्छ नि, त्यो चलाएछ त्यस्तै खालको बनाऊ, तर अब सधैँभरि त टिकिराख्दैन मेरो विचारमा, किनभने मान्छे हाम्रो लिसनर्सको कान पनि त केही समयसम्म त थाकिहाल्छ नि होइन, तर त्यही हो राम्रो चाहिँ नै होइन, बट इट्स फाइन, अब क्रिएसनको कुराहरू पनि भइरहेको छ, क्रिएटिभिटीको कामहरू पनि भइरहेको छन्, अब हामीले पनि नयाँ केही गर्छु भनेर म पनि लागिरहेको छु होइन, मलाई चाहिँ नि ठिकै छ, तर एक किसिमले चाहिँ इन्डस्ट्रीलाई थोरै केही हदसम्म चाहिँ यसले धकेलेको पनि छ कि भन्ने। तपाईँको हकमा चाहिँ कस्ता कस्ता गीतहरू आइपुग्छन् तपाईँलाई गाउनलाई रेकर्डिङ मलाई
प्रायः प्रायः त लभ सङ्ग्स नै आउँछ किनभने प्रविशाको भोइस एकदमै स्विट छ भन्ने अनि खालि एकदमै लभ सङ्ग्स त्यो मिठो एकदमै गुलियो खालको सङ्ग्सहरू चाहिँ मलाई राखे हुन्छ मैले पनि एकदमै मिठो पाराले मायालु पाराले गाइरहेको हुन्छ अब त्यो एउटा कन्सेप्टै भइसक्यो कि प्रविशाले यस्तो खालको गाउँछ भनेर र पछिल्लो समयमा चाहिँ केही फरक गीतहरू पनि गर्न पाइरहेको छु जस्तो अब यतापट्टि लोक पारामा पनि गइरहेको छु मैले अब त्यस्तो गीतहरू एकदमै कम भइराखेको थियो होइन त्यो अवस्थामा चाहिँ यो पछिल्लो समयमा चार पाँचवटा गीत मैले अस्ति भर्खर पनि गरेँ कि किनभने एउटा एक्सपिरियन्स पनि हुन्छ अर्को कुरा त्यो हामीलाई लोक एउटा फोक सङ्गतिर पनि हामीले गर्नैपर्छ केही चिजहरू बुझ्नुपर्छ गाउन सिक्नुपर्छ त्यसको आफ्नो टेक्निक्सहरू छन् होइन त्यो पछि अरू आफ्नो तर्फबाट चाहिँ मैले गरिरहेको छु तर मलाई आउने गीतहरू चाहिँ प्रायः प्रायः लभ सङ्ग्स नै छन् भनौँ न एक त तपाईँलाई कन्सर्टहरू हजुर विदेशको कार्यक्रममा पनि जानु नै भएको छैन भनौँ होला एक दुईवटा होइन यो चाहिँ किन कम यो पनि त्यही हो पहिला पहिला चाहिँ मैले अब प्रोग्राम्सहरू अब फ्रेङ्कली भन्दा फेरि आई इग्नोर्ड सुरु सुरुमा मसँग गीतहरू हातमा त्यति धेरै थिएनन् अनि प्रोग्राममा अब प्रविशा चलाएछ गीत एउटा चल्यो प्रोग्राम गरिहालौँ भन्ने खालको मलाई त्यो कहिले पनि हतास पनि भएन अनि बाहिरको प्रोग्रामलाई पनि अनि अलिक खुलेर म लाग्छु खुलेर म स्टेजेसहरू गर्छु भन्ने चाहिँ म दिन कुरिराखेको थिएँ भनौँ न जसरी अब अहिले चाहिँ म अलिकति अगाडि बढ्दैछु अझै पनि मलाई अब भन नि मसँग अझै पनि त्यो कलेक्सन्सहरू छैन जस्तो लाग्छ होइन अलिक राम्रैसँगले सङ्ग्सहरूको कलेक्सनबाट अलिकति पब्लिकलाई म कसको सामु गाउँदैछु उहाँहरूलाई पनि अलिकति राम्रैसँगले इन्टरटेन मैले गर्नुपर्छ मेरो कर्तव्य हुन्छ होइन अब म जाने होइन पैसा कमिन्छ गइहाल्छ भन्ने किसिमले चाहिँ मैले कहिले लागेन त्यो हिसाबले पनि मलाई किसिमले सजिलै थियो पब्लिकले अलि नचिन्दा फेरि म खुलेर हिँड्न पनि पाउँथेँ होइन मलाई एकदम स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ नि एउटा एकदमै यो सेलिब्रिटी लाइफ मेन्टेन गर्नुपर्ने किसिमको एउटा दबाब पनि थिएन कि त्यसमा पनि एकदम रमाइराखेको थिएँ तब रिसेन्टली जब चिन्दै जानुहुन्छ पब्लिकले हामीले पनि त्यो मेन्टेनेन्स गर्नुपर्ने एकदमै जरुरी हुन्छ हाम्रो कर्तव्य नै हुन्छ होइन अनि त्यो भएर पनि अब चाहिँ नै मैले प्रोग्राम्सहरू गरिराखेको छु होइन भर्खर भर्खर सुरु गरेँ होइन अघि पनि कुरा भएको थियो हाम्रो होइन ब्याक स्टेज त्यही हो पहिला पहिला चाहिँ नखुले अनि अलिकति जाँदिनँ भन्ने किसिमले नै म नगाऊ तपाईँले भन्नुभयो मसँग कलेक्सन धेरै छैन गीतको भनेर यहाँ त गायक गायिकाले एउटै गीतबाट क्रेडिट खाइरहन्छन् वर्षौँसम्म होइन वास्तवमा त्यो त हो मैले भन्नु खोजेको चाहिँ जस्तो एउटा जस्तो स्टेजको एउटा माहौल हुन्छ जस्तो ओपन स्टेजमा मैले एउटा फिल्मी सङ्ग लिएर गइराखेको हुन्छु लभ सङ्ग त्यो स्टेजले त्यो पब्लिकले त्यो इन्जोय गरिराखेको हुन्छ कि हुँदैन भन्ने कुरा पनि हामीले विचार गर्नु आवश्यक हुन्छ अर्को कुरा म कति कम्फर्टेबल छु म आफू कम्फर्टेबल छैन भने चाहिँ प्लिज म त्यो मैले त्यो गरेको हुँदैन खास त्यो चाहिँ मेन कुरा चाहिँ त्यो भएर गायक गायिका एउटा कलाकारलाई हजुर स्टेज प्रोग्रामले कतिको सहयोग गर्दो रहेछ स्टेजले धेरै नै सहयोग गरेको हुन्छ मैले बुझेको अनुसारले चाहिँ किनभने आजभोलि आर्टिस्टहरूले अब रेकर्डिङ बाहेक एकदमै राम्रो गर्ने भनेको पनि अब एल्बम बेचेर पनि खासै हुन्न होइन एउटा युट्युब एउटा माध्यम छ त्योभन्दा बाहेक चाहिँ स्टेजले सबैभन्दा बढी त स्टेजले नै गरिराखेको हुन्छ मैले देखेँ अनुसारले चाहिँ यो क्षेत्रमा दुःख लाग्दा कुराहरू चाहिँ के रहेछ दुःख लाग्दा कुरा अब जहाँ पनि भइ नै हाल्छन् होइन जहिले जहाँ पनि सुखै सुख एकदमै राम्रै राम्रो त हुँदैन अवश्य पनि केही नराम्रा पक्ष त हुन्छन् अब त्यही हो हामीले गाउने क्रममा अब कतिपय कन्डिसनमा पारिश्रमिकको कुरै गरौँ आफ्नो एउटा डिमान्ड हुन्छ हामीले अब समयसँगै बढाएर लिएर पनि जानुपर्छ हाम्रो आर्टिस्टकै एउटा भ्याल्यु जति हुनुपर्ने म चाहिँ जहिले पनि भनिरहेको छु यो कुराहरू जस्तो यो हाम्रो भ्याल्युको कुरामा चाहिँ म जहिले रेभेल गर्छु साँच्चै भन्नुपर्दाखेरि अरू आर्टिस्टहरूसँग कुरा गर्छु हामीले अलिकति राइज गर्नुपर्छ सिङ्गरले मात्र नभएर म्युजिसियनदेखि लिएर सबैले राइज गर्नुपर्छ किनभने हामीले हाम्रो लेभल मेन्टेन गर्नुपर्छ स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ त्यो बाहिरको लेभलसम्म पनि पुर्याउन सक्नुपर्छ किनभने हामी एउटा नेसनल आर्टिस्ट हो त्यस्ता कुराहरू भए अनि पारिश्रमिक कुरामा अब कतिपय अवस्थामा चाहिँ छैन अवस्था कमजोर छ भनेपछि आफूले पनि जिद्दी गर्ने अवस्था हुँदैन बुझ्दिनुपर्ने हुन्छ त्यसो गर्दा आफूलाई पनि कति व्यवस्थामा गाह्रो पनि भइरहेको हुन्छ नि त फाइनेन्सियली अनि त्यो भयो अनि त्यसपछि अनि जस्तो अब स्टेजको कुराहरू आउँछ मैले त खासै अब त्यस्तो भोग्नु परेको छैन लकीले किनभने म थोरै पनि कम पनि गरिरहेको हुन्छु अर्गनाइजरले राम्रोसँग चिनेर गरिराखेको हुन्छु र अर्गनाइजरहरूले एकदमै धोका दिने किसिमका कुराहरू भयो नि पारिश्रमिकको कुरा पहिला आर्टिस्टले आएर कार्यक्रम गरेर गइसकेपछि पछि दिन्छु भन्ने अनि नदिने त्यसपछि धाउँदा धाउँदासम्म पनि नदिने त्यस्ता कुराहरू अब अहिले फेसबुकतिर पनि धेरै आर्टिस्टहरूको गुनासो देखिन्छ अनि त्यसपछि अब यो पुरानो गीतहरूको कुराहरू कपिराइटका कुराहरू धेरै चिजहरू चाहिँ नि आर्टिस्टले धेरै कुराहरू चाहिँ खप्नुपर्ने स्थिति छ धेरै ठाउँमा पहिला पहिलामा धेरै हर्डल्स पनि छन् यो क्षेत्रमा महिलाहरूको उपस्थिति पछिल्लो समय कस्तो देख्नु भएको छ धेरै छ बढिया छ बढिया छ सहज पनि छ हामीलाई अब पहिला जस्तो महिला एकदमै एब्युज हुने कुराहरू हुन्थे अलिकति पछाडि मेलले डोमिनेट गर्ने कुराहरू हुन्थे आजकल छैन आजकल त महिलाहरू छन् धेरै अझ मेल भोकलिस्टहरू चाहिँ अलिकति कम हुनुहुन्छ क्या अहिले पछिल्लो समयमा फिमेलले एकदमै लिडिङ गरिराखेको छ होइन हामीलाई यति सजिलो भएको छ जे होस् राम्रो छ भनौँ न अलिकति ठाउँ पाएको छौँ हामीले यही सन्दर्भमा जोडेँ महिलाहरूको सन्दर्भमा बिचमा चाहिँ मिटुका केसहरू पनि आए
तपाईँलाई पनि फन्डमा राखेर त्यो त्यो न्युजहरू पनि आथ्यो तपाईँ पनि काइन्ड अफ राइट. त्यो चाहिँ त्यही त्यो चाहिँ फेरि यता जर्नलिजमको तर्फबाट आयो कि मलाई. अब त्यो मलाई कुरा गर्दा पनि यति धेरै दुःख लाग्छ, कुरै नगर्नुहोस् है. म चाहिँ भने नि जस्तो म सबैले मलाई चिन्दाखेरि पनि त्यो समयदेखि अहिलेसम्म आउँदाखेरि कुनै पनि कन्ट्रोभर्सीमा नआउने, जहिले पनि म मिडियासँग एउटा डराउनुको एउटा रिजन त्यो पनि थियो, कन्ट्रोभर्सी नहोस् किनभने मेरो आफ्नो फ्यामिली हुन्छ, मेरो आफ्नो सर्कल पनि हुन्छ नि अपार्ट फ्रम द प्रोफेसन होइन. मलाई माया गर्ने, मलाई वेल विस गर्ने हेरी मेरो केही चिज नराम्रो आउँदाखेरि उहाँहरूलाई दुःख लाग्छ नि. त्यो चिजहरूमा चाहिँ म पहिल्यैदेखि सतर्क हुने. अब त्यो एभ्युजका कुराहरू केसेसहरू उठिन्छन् सुनिन्छन् जुनै पनि क्षेत्रमा हुन्छ होइन. कतिपय अवस्था मैले दुई चार कुराहरू चाहिँ राम्रै हिसाबले म अरूको लागि चाहिँ बोलिदिन्छु भन्ने हिसाबले, किनभने मैले अहिलेसम्म कहिले पनि त्यस्तो फेस चाहिँ गर्नु परेको छैन लकीली. र त्यस्तो व्यक्तिहरू खोइ मैले फेसै गरेको छैन. कहिले काहीँ कहीँ कतै मैले हिन्ट पाएँ अथवा यो व्यक्ति अलिकति खराब पो हो कि भन्ने शङ्का मात्रसम्म हुँदा पनि म अलिकति एलर्ट भएर म चाहिँ नि यो किसिमको व्यक्ति भनेर कि उहाँलाई मैले बुझाउँछु कि भने उहाँसँग म काम गर्दिनँ. त्यो चाहिँ आफूले आफ्नो सेफ्टी राख्नुपर्छ. अनि त्यही हिसाबले मैले एक दुई शब्द बोल्दाखेरि त्यसलाई गलत तरिकाले ऊ गरियो. अब त्यहाँ चाहिँ बरु म मिसयुज भएँ, मैले अलिकति चित्त दुखाएँ, तर त्यसमा मलाई केही पनि छैन. द्याट वाज अ पास्ट एउटा ब्याड एक्सपिरियन्स थियो भनौँ न. तपाईँ आफू नपरे पनि यो क्षेत्रमा पर्नेहरू धेरै छन् भन्ने भन्ने चाहिँ नै सुनिन्छ, स्टुडियोजतिर सुनिन्छ. तर मैले भने नि जस्तो आफूमा पनि निर्भर गर्ने कुरा हो कतिपय ठाउँमा चाहिँ, किनभने अब हुन त अब हामी सबैजना धेरै कुराले स्ट्रङ हुँदैनौँ. म पनि धेरै काम गर्दै जाँदाखेरि ममा स्ट्रेङ्थ आएको हो नि त. नयाँ हुँदाखेरि कतिपय अवस्थामा कति कुराहरू बुझिँदैन होइन, कति बोल्ने ठाउँमा बोल्न जानिँदैन, कतिपय यो व्यक्तिले के भनिरहेको छ भन्ने कुरा बुझिँदैन, त्यहाँ कतिवटा मिनिङ हुनसक्छ होइन. सोझो पाराले पनि गइन्छ अथवा त्यसैलाई त्यसैले अर्को समाचार बनाइदिया हुन्छ. तर आफूले चाहिँ धेरै कुराहरू म यो प्रोफेसनमा जाँदैछु, यो प्रोफेसनमा चाहिँ मैले आफूलाई चाहिँ एउटा मेन्टेन गर्नुपर्छ, एउटा रिजुमनेस चाहिँ राख्नुपर्छ आफ्नो भन्ने किसिमको हुन्छ नि, त्यो कुरा हो. अदरवाइज मैले चाहिँ अहिलेसम्म कुनै पनि व्यक्तिबाट कुनै पनि किसिमको त्यो चाहिँ मैले भोग्नु परेको छैन. मैले अस्तिको समयमा पनि भनेको थिएँ, अहिले पनि भन्छु, जहिले पनि मैले र अहिले मलाई यो जुन जागर एकदम एक्साइटमेन्ट छ मलाई यो म्युजिकमा अझै गर्छु भन्ने जुन जागर चलिरहेको छ, वास्तवमा यो मैले इन्डस्ट्रीबाट पाएको माया अनि सम्मानकै चाहिँ फलस्वरूप हो. तर अब सुनिन्छ नयाँहरूलाई, अब एक दुईजना खराब व्यक्ति त कहाँ हुँदैन र भन्नुहोस् न होइन. त्यो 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 ठाउँमा आफू पुग्दाखेरि चाहिँ आफूले नै कति कुरा होस गर्नुपर्ने कुराहरू चाहिँ हुन्छन्. पार्श्व गायनमा अबका सम्भावनाहरू के छ, न्यु कमरलाई के सुझाव दिन चाहनुहुन्छ? पार्श्व गायन चाहिँ नै एकदमै च्यालेन्जिङ, आफैमा एकदमै ठुलो कुरा हो मेरो लागि चाहिँ. मैले अब जहिले भन्ने गर्छु, किनभने गीत त जहिले पनि निकाल्न सक्छ इफ यु वान्ट टु होइन. अब सजिलो छ नि त, प्रविधि सजिलो छ, तपाईँले गीत निकाल्न चाहनुभयो भने यु क्यान बी अ सिङ्गर. बट प्लेब्याक सिङ्गिङमा छिर्नुको लागि प्लेब्याकले केही चिजहरू माग्छ होइन. त्यसमा आफूलाई एकदमै धेरै मिहिनेत चाहिँ गर्नै पर्छ. वेलकम टु द इन्डस्ट्री, सबैलाई वेलकम छ होइन. अब हामी सधैँभरि मै टिक्छु भन्ने होइन, कोसिस हुन्छ. र अब अहिले झन् अहिलेको जेनेरेसनमा यति राम्रो राम्रो आइराख्नु भएको छ गाउने मान्छेहरू, त्यसपछि रियालिटी सोजहरू एउटा इन्टरनेसनल लेभलको सोजहरू आएछ, त्यहाँबाट नयाँ नयाँ प्रडक्ट्सहरू आइराखेको छ. उहाँहरूले पनि अहिले इन्ट्री राम्रै गरिराख्नु भएको छ र मुभीको पनि एकदमै जे होस् उज्यालो भविष्य भइराखेको छ. हामीले प्रत्यक्षै देखिराखेको छौँ नि, हाम्रो लेभलको मुभिजहरू बनिराखेको छ, कास्टिङहरू राम्रो भइराखेको छ होइन. त्यो हिसाबले पनि एकदम राम्रो छ, तपाईँलाई एकदमै वार्म वेलकम छ. गाह्रो एकदमै त्यहाँनिर, अब अघि त्यही भने नि, अब कति कुराहरू अस्ति त्यो एभिजको कुरा उठ्दाखेरि मान्छेहरू डराउने किसिमका, जस्तो न्युज पेपरमा त्यसरी आइदिँदाखेरि न्यु कमर्सहरूलाई अलिकति ओहो यस्तो पो छ कि भन्ने किसिमको कुरा हुन्छ. तर त्यस्तो खालको किसिमको कुराहरूसँग डराउनु हुँदैन, किनभने तपाईँ जबै गर्न कुनै अरू कुनै संस्थामा जानुहुन्छ भने त्यहाँ पनि खराब व्यक्ति हुनसक्छ नि त. तर आफूले चाहिँ आफ्नो क्यापेसिटीले अगाडि बढ्नुपर्छ. तपाईँहरूलाई एकदमै स्वागत छ, म चाहिँ त्यो भन्न चाहन्छु यो समयको लागि. तपाईँलाई धेरै धेरै धन्यवाद, सुखद भविष्यको कामना. थ्याङ्क यू सो मच, नमस्ते. दर्शकबिन, नेपालमा हप्तैपछि विभिन्न फिल्महरू रिलिज भइरहेका छन्. हामीले तपाईँलाई कार्यक्रम चित्रपटमा अब रिलिज हुन लागेका केही चलचित्रहरूको बारेमा विशेष रिपोर्टहरू देखाउने गरेका छौँ. आजको यस श्रृङ्खलामा पनि हामीले केही नेपाली चलचित्रहरू जो अब रिलिजको क्रममा रहेका छन् यी चलचित्रहरूका बारेमा केही विशेष रिपोर्टहरू प्रस्तुत गर्न गइरहेका छौँ, जसबाट तपाईँले केही मनोरञ्जन तथा केही जानकारी प्राप्त गर्न सक्नुहुनेछ. स्पेशल रिपोर्ट. जेठ 3 गतेबाट प्रदर्शनमा आउने चलचित्र वीर विक्रम 2 को यति बेला भव्य प्रचार प्रसार चलिरहेको छ. भर्खरै मात्रै मौसल प्रचार सकेको चलचित्रको निर्माण युनिटले काठमाडौँको विभिन्न स्थानमा कन्सर्टको आयोजना गरिरहेका छन्. बिहिबार काठमाडौँको बिजी मल स्थित हजारौँ दर्शकमा चलचित्रको प्रचार गरियो भने शुक्रबार बनेपामा पनि प्रचार गरिएको थियो. उक्त कन्सर्टमा चलचित्रका मुख्य कलाकार पल शाह, वर्षा सेवाकोटी, नाजिर हुसेन, बुद्धि तामाङ, सङ्गीतकार तारा प्रकाश लिम्बू र निर्देशक मिल
मिलन चाम्सले सहभागिता जनाउनु भएको थियो। कार्यक्रममा कलाकारले चलचित्रमा समेटिएका आफ्ना संवाद सुनाउनुको साथै चलचित्र हेर्न आग्रह गर्नुभयो। साथै चलचित्र मन परेको खण्डमा दर्शकहरूको प्रतिक्रिया लिन हलमा उपस्थित हुँदा चलचित्रको कमी कमजोरी औलाइदिन पनि कलाकारहरूले अनुरोध गर्नुभएको थियो। निर्देशक तथा निर्माता मिलन चाम्स भन्नुहुन्छ, वीरविक्रम दुई पूर्ण मनोरञ्जनात्मक चलचित्र हो, दर्शकले यसलाई मन पराउनु हुन्छ भन्ने पूर्ण अपेक्षा छ। यो चलचित्र वीरविक्रमको सिक्वेल नभएको पनि उहाँ बताउनुहुन्छ। चाम्स इन्टरटेनमेन्ट र लन्डन सिने आएको ब्यानरमा निर्माण भएको चलचित्रको कार्यकारी निर्मातामा अर्पण सापकोटा र सहनिर्माताका रूपमा रञ्जिता शिवाकोटी हुनुहुन्छ। यस चलचित्रमा नाजिर हुसेन, देशभक्त खनाल, मनोज केसी, मिनिसा भण्डारी, बुद्धि तामाङ, क्षितिज सुवेदी, बाल कलाकार मनिष लिम्बू, कृष्ण गौतम लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। वीरविक्रम दुईमा प्रदीप भारद्वाजको कथा, पटकथा तथा संवाद, कविराज गहतराजको कोरियोग्राफी, हिमाल केसीको द्वन्द, रञ्जित गजमेर, तारप्रकाश लिम्बू र राजन राज शिवाकोटीको सङ्गीत, सुदीप बरालको डिओपी, नवराज उप्रेतीको छायाङ्कन र मणि शाहको सम्पादन रहेको छ। दर्शकवृन्द, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागेको छ। अर्को हप्ता हामी पुनः यसै समयमा नेपाली चलचित्र सम्बन्धित विभिन्न जानकारी तथा मनोरञ्जनात्मक सामग्रीहरू लिएर चित्रपट मार्फत पुनः यहाँहरूमा आज आउने नै छौँ। आजको लागि हाम्रो चित्रपट युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाली चलचित्र। Marketed by Key Advertising. A complete bundle of art, information and entertainment. NKTV.